सो वेलकम टु माई ब्लग। आज चाहिँ स्टार्ट गर्दैछु 7 बजे आज बिहान बिहानै, किनभने म एक्जाम दिन लाँदैछु। सो त्यसैले अब यहाँ अटोको लागि पर्खिनुपर्ने हुन्छ, अटो पनि आउँदैन, ढिलो भइसकेको छ, 7:30 भइसक्यो, 8 बजे चाहिँ त्यहाँनिर पुग्नुपर्ने छ। सो अहिलेसम्म मै छु घरमै, यहाँभन्दा आधा घन्टा लाग्छ जान, भर्खरै जाँदैछु। अटो पनि आउँछ कि आउँदैन हो, ढिलो भइसक्यो, लामो आयो त, आज एक्जामको दिन पाइन्छ कि पाइँदैन है। सुन्टीहरूलाई खाना खुवाएँ क्या हामीले, अनि यता बुनहरू पनि खाना खाँदै थियो। सो सबैलाई खाना खुवाउँदै थिएँ। अनि यता हाम्रो फुफूहरू पनि हुनुहुन्छ, आफ्नै फुपू, अनि हाम्रो दोस्तहरू, अनि खाना खुवाउँदै खुवाउँदै रात पऱ्यो क्या। र हाम्रो कति धेरै मान्छे भयो, ल खाना खुवाएर सकेँ क्या। अनि यता हाम्रो दिदीहरू, म एकदम राम्री छु, भन्नु न, धेरै रक्सी खानु पनि हुँदैन न भाइ, यसरी होसै हुँदैन। तर है अरूको मायामा झ्याप हुनुभन्दा रक्सी खाएर झ्याप हुनु राम्रो है। सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् बाई।